So if someone does a new bike, you'll do research, tons of research on the internet. And FI, fuel injection system. Recently noticed that most of the motorcycle manufacturers are main focus on FI. Recently, new bikes are main key selling points on FI. So FI, what is it? Well, this is in detail. So we approached Yamaha. Yamaha is a FI engine working detail with live demo. Well, we'll get to that later, but there's a thing you should know first. So first, what do you think about India has automobiles BS6 standard implement. And BS6 standard FI engine bikes compulsory. April 1, 2020, India BS6 standard implement FI engine bikes sell. So ultimately, Nepal FI engine bikes enter. अब स्टार्ट गरौँ बेसिक बाट. सो कुनै पनि पेट्रोल डिजल इन्जिन चलाउनलाई चाहिँ एयर फ्यूल मिक्सर बर्न हुनुपर्छ र यही एयर फ्यूल मिक्सरको लागि चाहिँ हामीलाई चाहिन्छ कार्बोरेटर अथवा एफआई सिस्टम. वेल अब दुबईले चाहिँ पेट्रोल र एयरलाई एप्रोप्रिएट वेमा मिक्स गरेर सिलिन्डरमा यो मिक्सर चाहिँ बर्न हुनलाई फिड गर्छ र यही मिक्सर बर्न भइसकेपछि चाहिँ बाइकमा टर्क र पावर जेनेरेट हुन्छ. सो कार्बोरेटर सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ इन्जिनमा फ्यूलको फ्लो चाहिँ कन्स्टन्ट मात्र हुन्छ. तपाई जति ढिलो चलाउनुस् अथवा जति छिटो चलाउनुस् यसमा चाहिँ फ्यूलको फ्लो एउटै मात्र हुन्छ. अब यसको कार्बोरेटर सिस्टमको प्रब्लम्सहरु चाहिँ के हुन्छ भन्दाखेरि तपाईले बिहान बिहानै कोल्ड टेम्परेचरमा स्टार्ट गर्दाखेरि चाहिँ चोक तानेर स्टार्ट गर्नुपर्ने हुन्छ हैन. सो यस्तै यस्तै प्रब्लम्सहरुलाई काउन्टर गर्न चाहिँ वी ह्याभ एफआई सिस्टम. सो एफआई फ्यूल इन्जेक्सनको मेन काम चाहिँ के भन्दाखेरि बाइकले चाहेको अनुसार फ्यूल दिने. अब धेरै पावर चाहिएको बेला चाहिँ धेरै फ्यूल दिने र थोरै पावर चाहिएको बेला चाहिँ थोरै फ्यूल दिने र अब जस्तै ट्राफिकहरुमा रोक्दाखेरि चाहिँ फ्यूल नदिने जस्तो कामहरु गर्छ. सो बेसिकली एफआई चाहिँ यसरी बाइकको परफर्मेन्स मेन्टेन गर्न हेल्प गर्छ. सो एफआई सिस्टमको बारेमा बुझ्न चाहिँ तपाईहरुले यसको तीनटा मेन कम्पोनेन्ट चाहिँ बुझ्नुपर्छ, ईसीयू, एक्चुएटर्स र सेन्सर्स. सो हाम्रो बडीलाई एक्जाम्पल लिएर हेर्ने हो भने चाहिँ हामीले आगो माथि हात यसरी राख्दाखेरि चाहिँ यहाँ भएको स्किन सेल्सले टेम्परेचर डिटेक्ट गरेर चाहिँ त्यो इन्फर्मेसन ब्रेनलाई दिन्छ र ब्रेनले चाहिँ त्यहाँबाट हात हटाउन एक्टिभेटर्स हाम्रो हातलाई एक्सन दिन्छ. सो यो केसमा चाहिँ हाम्रो ब्रेन इस्यु भयो, त्यसपछि हाम्रो स्किन सेल्स सेन्सर भयो र हाम्रो हात चाहिँ एक्टिभेट भयो. सो यसरी नै एफआई सिस्टममा रियल लाइफमा पनि एक्टिभेटर्स, सेन्सर्स र इस्युले चाहिँ यसरी नै काम गर्छ. सो स्पेसिफिक टु यामाहाको रिसेन्ट बाइक्सहरु यसमा चाहिँ 8 वटा सेन्सर्सहरु हुन्छन्. फर्स्टमा छ क्र्याङ्क पोजिसन सेन्सर. सो यसले चाहिँ इन्जिनको रिक्वायरमेन्ट अनुसार फ्यूलको भोल्युम कन्ट्रोल गर्छ. अर्को छ कुलेन्ट टेम्परेचर सेन्सर. ओभर हिटिङ हुन नदिन इन्जिनको टेम्परेचर अनुसार इन्जिनमा फ्यूल सप्लाई गर्छ यसले चाहिँ. त्यसैगरी इन्टेक एयर प्रेसर सेन्सर, जसले तपाईलाई हिली रिजनतिर हुनुहुन्छ कि तराईतिर हुनुहुन्छ त्यो एयर प्रेसरलाई चेक गर्छ अनि त्यही अनुसार फ्यूल पठाउँछ. अनि इन्टेक टेम्परेचर सेन्सर, यसले चाहिँ जस्तो सुकै टेम्परेचर पनि स्टार्ट गर्न हेल्प गर्छ. अर्को छ थ्रोटल पोजिसन सेन्सर, यसले चाहिँ थ्रोटल र इन्जिनको रिक्वायरमेन्ट अनुसार फ्यूल पठाउँछ. नेक्स्ट O2 सेन्सर, फ्यूल कतिको बर्न भएको छ कि नाइ, कुनै हार्मफुल अर टक्सिक ग्यासेस आएको छ कि नाइ जस्तो कुराहरु चाहिँ यसले हेर्छ. त्यसपछि लीन एंगल सेन्सर, यो चाहिँ एफआई इन्जिनको सेफ्टी फिचर भन्दा नि हुन्छ. बाइक चाहिँ अनसेफ एंगलमा टिल्ट भएको छ भने फ्यूल सप्लाई रोकिदिन्छ र एक्सिडेन्ट भएको बेला चाहिँ यो एकदमै काम लाग्छ. अब लास्टमा छ स्पीड सेन्सर. यो स्पीड सेन्सरले चाहिँ तपाईको बाइक कति स्पीडमा छ अनि राम्रो माइलेज पाउने गरी चलाउनु भएको छ कि छैन भनेर हेर्छ. सो यो सबै सेन्सरहरुले चाहिँ इस्युलाई इन्फर्मेसन पठाउँछ र त्यही अनुसार चाहिँ इन्फर्मेसन प्रोसेस गरेर इस्युले एक्चुएटर्सहरुलाई काम गराउँछ. अब एक्चुएटर्सहरु चाहिँ यसमा 4 वटा छन्. सो फर्स्टमा छ फास्ट आइडल डिभाइस. यसले चाहिँ जति त्यसो भयो भने इन्जिन मजाले स्टार्ट होस् भनेर इन्जिनको आइडल स्पीड मेन्टेन गर्छ. अब नेक्स्ट इन्जेक्टर. सो यो कम्पोनेन्टले गर्दा नै इन्जिनलाई चाहिँ फ्यूल इन्जेक्सन इन्जिन बनिएको हो. यसले चाहिँ एक्युरेट मात्राको फ्यूल चाहिँ एयरसँग मिक्स गरेर इन्जिनमा इन्जेक्ट गर्छ र यो इन्जेक्टेड फ्यूल चाहिँ एकदमै प्रेसराइज्ड फर्ममा हुन्छ जसले चाहिँ मजाले बर्न गर्न हेल्प हुन्छ. अब नेक्स्ट फ्यूल पम्प. अब यसले चाहिँ फ्यूल इन्जेक्टरलाई मजाले फ्यूल सप्लाई दिने काम गर्छ. र लास्टमा इग्निसन कोइल. अब फ्यूल अनि एयरको मिक्सरलाई चाहिँ बर्न गर्ने प्रोसेसलाई इग्निसन भन्छ र त्यो चाहिँ यही इग्निसन कोइलले गर्छ. सो एज अ सेड अर्लियर हामीले चाहिँ एफआईको बारेमा डिटेलमा बुझ्न यामाहाको एफआई स्टेसनमा गएको थियौँ. वेल अब यामाहाले चाहिँ एफआई इन्जिन 10 इयर्स अगाडि नै इन्ट्रोड्युस गरिसकेको थियो. सो 10 इयर्सको एक्सपिरियन्स इज नट अ जोक र त्यही भएर वी अप्रोच्ड यामाहा. सो यामाहाको सर्भिस सेन्टरमा चाहिँ डेडिकेटेड यामाहा एफआई स्टेसन भन्ने हुँदो रहेछ र एफआई स्टेसन भनेको चाहिँ के रहेछ भन्दा त्यहाँ चाहिँ एफआई इन्जिन चेक गर्ने एउटा डेडिकेटेड स्टेसन रहेछ. यामाहाको एफआई स्टेसनमा चाहिँ यामाहाको एफआई इन्जिन भएको बाइकलाई कनेक्ट गर्दो रहेछ. बेसिकली यामाहा सर्भरमा रन भइरहेको कम्प्युटरलाई बाइकसँग कनेक्ट गरिन्छ र त्यसपछि यामाहा डायग्नोसिस भन्ने एउटा प्रोग्राम रन गरिन्छ. अब रन भइसकेपछि त्यो सिम्पल प्रोग्रामले इन्जिनमा भएको सेन्सरको स्टेटस इन्फर्मेसन दिन्छ त्यसको साथसाथै इन्जिनको कम्पोनेन्ट्स जस्तै आरपीएम टेम्परेचर पनि डिस्प्ले गर्छ अब इन्फर्मेसन डिस्प्लेमा मात्र सीमित हुँदैन रहेछ यसरी कनेक्ट गरिसकेपछि इन्जिनको कुनै कम्पोनेन्ट अर सेन्सरमा प्रब्लम आएको छ कि नाइ भनेर इन्जिनलाई ओपन नै नगरी थाहा पनि पाउन सकिन्छ र यो सब गरेर एट द एन्ड अफ द डे तपाईलाई रिपोर्ट दिन्छ सो तपाईलाई चाहिँ आफै पनि आफ्नो बाइकको बारेमा थाहा पाउनुहुन्छ honestly this was a unique experience यदि तपाईसँग Yamaha बाइक छ भने चाहिँ यो सबै कुरा तपाईले Yamahaको सर्भिस सेन्टरमा गएर एक्सपीरियन्स गर्न सक्नुहुन्छ र इन्ट्रेस्टिङली Yamaha चाहिँ यो सबै कुरा आफ्नो सर्भिसिङ प्लानमा फ्रीमा गर्दै रहेछ र अन टप अफ दैट त्यहाँ चाहिँ एफआई क्लिनर भन्ने पनि हुन्छ जसमा चाहिँ तपाईको बाइकको फ्यूल इन्जेक्टर क्लिन गर्छ र यो प्रोसेस चाहिँ त्यस्तै 5 मिनेट जस्तो लाग्छ र यो पनि त्यही सर्भिसिङ प्लानमा इन्क्लुडेड छ सो अब हामीले यत्रो बेरसम्म एफआई इन्जिनको बारेमा कुरा गर्यौं हैन सो यसको एडभान्टेजेसहरु के छ त वेल हेरिहाल So first and foremost, जस्तोसुकै elevations अथवा जस्तोसुकै weather condition मा चाहिँ FI engine भएको बाइक मजाले स्टार्ट हुन्छ। सेकेन्डमा छ माइलेज यसमा चाहिँ बेटर माइलेज दिन्छ र एटलिस्ट Yamaha को बाइकको स्ट्याट्सहरु हेर्दाखेरि चाहिँ अन एभरेज 14% चाहिँ माइलेज बेटर दिन्छ। र थर्डमा छ मुभिङ पार्ट्सहरु चाहिँ यसमा थोरै हुन्छ सो कम्पेयर टु कार्बोरेटर सिस्टम FI इन्जिनको मेन्टेनेन्स चाहिँ सजिलो हुन्छ। र लास्टमा छ लो एमिसन रेट्स वेल अब ग्लोबल वार्मिङ कन्ट्रोल गर्न अलिअलि हेल्प हुन्छ। सो FI इन्जिनको हामीले सबै एडभान्टेजहरु त हेर्यौं। तर there is one thing that you should know एउटा कुरा के छ भन्दाखेरि यसमा चाहिँ रिजर्भ फ्यूल हुँदैन सो त्यो कुरा चाहिँ याद गर्नु होला सो यो भिडियो थियो हाम्रो एफआई इन्जिनको एक्सप्लेनर राम्रो लाग्यो भने लाइक गर्नु होला र यस्ता फ्युचर कन्टेन्ट्सहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला र त्यहाँ तल भएको त्यो बेल आइकन थिएन होला फर नोटिफिकेशन्स अनटिल नेक्स्ट टाइम नमस्ते